क्वेशन नम्बर फोर, एउटा झोलामा राखिएको सातवटा राता र आठवटा पहेँलो उस्तै उस्तै बलमा दुईवटा बल पालै पालो निकाल्दा दुवै पटक रातो अथवा पहेँलो बल आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। पहिले निकालिएको बल पुनः झोलामा नराख्ने भनेको छ। एकचोटि निकालिसकेपछि पुनः झोलामा नराख्ने भनेको छ। अब हेयर रातो बलको सङ्ख्या नम्बर अफ रेड बल भनेको 7 अनि पहिलो बलको सङ्ख्या नम्बर अफ येल्लो बल इज इक्वल टु 8 अनि जब बलको सङ्ख्या 7+8 गर्दा 15 हुन्छ। अब दुवै पटक रातो अथवा पहिलो बलको सम्भाव्यता भनेको पी दुवै रेड दुवै रातो अथवा दुवै पहिलो भनेको दुवै रेड रेड प्लस दुवै येल्लो येल्लो। पहिलोचोटि निकाल्दा रेड पर्ने, यो चाहिँ दोस्रोचोटि निकाल्दा रेड पर्ने, यो चाहिँ पहिलोचोटि निकाल्दा येल्लो पर्ने, यो चाहिँ दोस्रोचोटि निकाल्दा येल्लो पर्ने। अब यसमा रेड भनेको 7 छ, 7 छ, त्यही भएर सुरुमा निकाल्दा 7 अनि टोटल भनेको 15 अनि दोस्रोचोटि निकाल्दा रेड एउटा घट्ने भयो, एउटा पहिला 7 थियो अब 6 हुने भयो अनि पहिला 15 थियो अब 14 हुने भयो। अब येल्लो भनेको 8 छ, सुरुमा 8 अनि टोटल भनेको 15 अनि दोस्रोचोटि निकाल्दा पहिला 8 थियो अब एउटा घट्ने भयो 7 हुने भयो, पहिला 15 थियो टोटल अब टोटल 14 हुने भयो। 7 6 42 अनि यो मल्टिप्लाई गरेर 210 अनि 8 7 56 यो मल्टिप्लाई गरेर 210 अनि एलसिएम भनेको 210 यो चाहिँ 98 भयो। अब यो चाहिँ 249 98 2105 यो चाहिँ 210 हुन्छ। त्यसै गरी फेरि यो चाहिँ 49 भनेको 7 जान्छ, 7 7 49 अनि 7 यो चाहिँ 15 105 हुन्छ। त्यसैले यसको प्रोबेबिलिटी 7/15 हुन्छ।